three. Namaste. Hello. Welcome to my channel. Namaste. Hello. Welcome to my channel. Mukbang with Divya. आज चाहिँ हामी नन्दा भाउजू भएर हैन यो करेन्ट चाउचाउ एकजना भागमा दुईटा करेन्ट चाउचाउ र दुईटा फ्राई अन्डा लिएर हामी यहाँ च्यालेन्ज खेल्नेवाला छौं र हाम्रो अगाडि पानी छ है पानी देखाउन यो पानी हामी यो भन्दा धेरै पानी थप्न चाहिँ पाइदैन है अनि जसले लास्टमा जसले कसले छिटो खान्छ नि त्यो विनर भइहाल्यो जसले ढिलो खान्छ उसले यो दुईटा खुर्सानी खानुपर्ने हुन्छ है त लु अब स्टार्ट गरौँ है त जसले धेरै खान सक्छ स्टार्ट भइसक्यो अब म त एकदम गाइज हैन साथीहरु करेन्ट चाउचाउ फेभरेट हो मेरो फेरि यहाँ दुईटा एक छ दुईटा एक Oh my god! Wow! गाइज मेरो गाँस देखेर चाहिँ नर्तसिनु होला है मेरो गाँस त अब यस्तै हो ठीक है खाइर खान जन्मेकाहरू हौ खाऊ खान्छु खाने हो एकदम स्पाइसी छ गाइज एकदम स्पाइसी को फर्स्ट टाइम गाइज मै फर्स्ट हुन लागिसक्यो मेरो त यो टुवास करेन्ट चाउचाउ एकदम फेभरेट हो फेरि मेरो त एकदम हेर्नु गाइज यत्रो सक्छ मेरो अब बहिनीले नै खुर्सानी खानु पर्ला जस्तो लाग्यो है मलाई चाहिँ अन्डा चाहिँ एकदम प्याज केही नहालिकन एकदम सिम्पल है कति लाग्छ है बहिनीले भ्याउला जस्तो छ त हो चिसो भयो चिसो भएपछि म खानै सक्दिनँ ए भगवान् मैले त भ्याइसकेँ आमा यो त सक्ने एउटा अन्डा सक्यो ए त्यही रहेछ मै फर्स्ट ग्यारेन्टी जसरी पनि खानै पर्यो धेरै खान नपर्ने अब हामीले पनि अघि पनि भात खाएको खाना पनि खायौँ खाना खाएर पनि यति जानु भएको त सकिन क्या मैले त खुर्सानी खानु क्या पनि सबै खानु भगवान् आरामले खानु आरामले किन बेच्दा यस्तो के राम्रो नै भयो कस्तो भयो कि पेटे अघि झन् मैले कति भात खाएको के हो खुर्सानी मेरै भाग्नुपर्छ क्या हो होइन होला के हो ए हो नि अन्डा खाँदै गर्छु आमा मेरो पेट त कस्तो भयो मसला यस्तो पनि पर्छ सक्यो जाउँछ कस्तो भयो कि मलाई त चाउचाउले अघि ढालिस् ल तर म थपिदियो हो बेसी त्यहाँ त्यो अचार हालेर थपिदिएको छु आमा पनि खाँदैन कति धेरै पनि आमा आफै हाल्यो कस्तो भयो मलाई त कपडा धेरै नआएर हो किन नत्र भने त मैले त 3टा 4टा एक्लै हालिदिँदै त 2टा पनि खान सक्दैन त
के भएको यस्तो हल्का जाइदियो नि तपाईँले चार्ज दिएँ एउटा भात अन्डा आउट हुन चल्छ ठिक्क के हो बिहान तपाईँ के नाच्नु होला है त्यो के गरी खाएको म त आमा पेट के भयो भात खाएन हो खायो कस्तो बेला दिन खाएको मेरो त कस्तो भयो चासो कति भयो आमा आमा यत्रो खोर्सानी खाने अलिक सानो सानो ध्यान पनि रहेछ है पिरो होला भयो कति कति साँच्चीको मैले धेरै धेरै छोडेको छैन है यति छोडा हो पेट साह्रै कस्तो भयो त्यो अलि चिसो पनि भइसक्यो तातो तातो थिएन त्यही भएर पनि हो तपाईँले यति भात खानुहुन्छ मैले यति खान्छु त्यही भएर पनि हो आमा त्यो दुईवटा कसरी कसरी खानु मैले त्यत्रो पानी खाएर पनि धन्न खै पेट कस्तो भयो सक्यो अट्यो है अब यो पनि खानु पऱ्यो नि सबै मरेर अलिक सानो खुर्सानी भएको हुन्थ्यो यो साह्रै ठुलो छ पिरो होला है यो त ठुलो छ नि यो त नखाइ हुन्छ होला है अगाडि फेरि भनिसक्यो मैले त के गरौँ मैले त मागेको थिएँ अगाडि उलुक उलुक आइ पनि खाएको जबरजस्ती छिटो गरेर खानु लाग्दैन यो त पिरो हो खानु अनि पानी खानु चिनी खानु छिटो भन्न अनि खानु गरम पनि सक्नु गरम चपाएर खानु पानी खानु त साथीहरू भन्नु अनि साथीहरू साथीहरू भनौँ न दुईवटा गरम पनि साथीहरू मैले चाहिँ हारेँ होइन यति चाउचाउ किनभने अघि नै मैले धेरै नै भात खाएको थिएँ पानी त अलिकति बेसी नै छ मेरो होइन तर पनि म आज खानै सकिनँ अब यो दुईवटा खुर्सानी म कसरी खाने होला भरि मलाई गाह्रो भयो भने टोइलेट जाँदाखेरि के गर्ने टोइलेट जाँदाखेरि गाह्रो भयो भने अब च्यालेन्ज गरेको छ खानै पऱ्यो पानी त्यो साइडमा राख्नु कसरी खाने हो म यो खुर्सानी अलिक सानो हुनु पर्दैन अलिक सानो सानो छैन कस्तो कस्तो ल्याएको केटा थियो अनि त साह्रै पिरो छ कि फेरि मैले यो खाएन भने गाह्रो भएछ यो गरम चामल जति सक्छ त्यति चामल है दुइटै खान्छ भने दुइटा एकैचोटि गर्नु अनि ठ्याक्क कट गरेर भिडियोमा के ठक्क उयो गरे जस्तो गर्ने त्यहाँ कता गराउनु छ त अनि ठ्याक्क यसो के गरम खाने टक्क रोके अनि टक्क गरेँ अनि अलिअलि ह्या गरेँ साथीहरू मैले खुर्सानी खाएँ मैले सक्यो त्यस्तो पनि भन्नु त्यस्तो भन्नु थियो मलाई त खानै हटाएर साँच्ची हो तर मैले खान सक्छु होला है सक्छु है कस्तो खान्छ मैले यो त के होइन 1 2 खायो lại hỏi lại ngộ cho con đi panjang kan ini gdzie poleo biar dia harga मैले जिते अब के भन्नु हाम्रो भिडियो हामीले यतिसम्म नै गर्छु भनेर भनेका थियौँ कलेजी छ यो भनेको च्यालेन्जिङ गेम थियो र यो चाहिँ मेरो फर्स्ट भिडियो हो तपाईहरुले लाइक कमेन्ट शेयर अनि सब्स्क्राइब गरिदिनु होला तपाईहरुकै साथ सपोर्टले अलिकति आजबाट भोलिबाट पछि एकदम अघि बढ्ने मौका तपाईहरुले नै दिनुहुन्छ मेरो चाहिँ यो किन भन्दाखेरि अब अहिले मेरो बाबु छ सानो बाबु छ घरमा दिनभरि बस्न काम हुँदैन त्यसकारण नि मैले आफूले जति सक्छ त्यति ट्राई गरेर मैले गर्न खोजेको हो तर फर्स्टै दिनमा मैले हारे हैन तर एकदम धेरै पिरो हुँदो रहेछ फर्स्ट दिनमा यति धेरै दुईटा यो खुर्सानी खाँदाखेरि त्यति धेरै पिरो हुन्छ भन्दै आम्मा मैले अरू मुखबाङ भिडियोमा कसरी हेरेको हुन्छ कति मजाले खानुहुन्छ कसरी खान सक्नुहुन्छ त्यसरी आम्मा मैले त दुईटा चाउचाउ पनि राम्ररी सकिन तर पनि ट्राई गर्दै जाने छु बिस्तारै आज दुईटा भोलि तीनटा पर्सि चारवटा गरेर आजको लागि भिडियो यति नै गाइज थ्यांक यू सो मच फर वाचिङ यतिखेरसम्म पनि हाम्रो भिडियोहरु वाच गरिदिनु भएकोमा हजुरलाई धन्यवाद हेर्नु त भएछ हेर्नुको साथसाथै अब त्यो सब्स्क्राइब गर्न चाहिँ नबिर्सिनु होला
यस्तै भिडियोहरू हामी लिएर आउनेछन्। अब तपाईँहरू मलाई कमेन्टमा भन्नुहोस् अब अबको मुकबाङमा हामी के खानु के गर्नु भनेर तपाईँहरू कमेन्टमा भन्नुहोस्, म त्यही खान्छु। बाई बाई।